बनाउने बानी हो बानी नामावरण विषय विषय समितिको प्रतिवेदन मानिने श्री बिन्दु कुमार थापालाई टेबल गर्न अनुमति दिन्छु। असार 21 गते जुन यो राजधानी टोली तथा नामाङ्कन समितिले 70 दिन लगाएर विभिन्न 11 वटै जिल्लामा अध्ययन गरेर यो प्रतिवेदन प्रदेशको राजधानी तथा नामाङ्कन समितिको प्रतिवेदन पेस गरेको थियो र त्यो प्रतिवेदनमा प्रायोरिटी वाइज हामीले प्रत्यक्ष प्रदेश 1 नम्बरमा र 2 नम्बरमा तमुवाङ विकास प्रदेश त्यस्तै गोर्खा प्रदेश र धवलागिरी प्रदेश गरेर चारवटा प्रदेशको नामाङ्कन प्रायोरिटी वाइज हामीले पेस गरेका थियौँ र त्यही प्रतिवेदन उपर आज टेबल हुँदैछ। माननीय सभापति महोदय 2077 साल ज्येष्ठ 21 गते सभा समक्ष प्रस्तुत भएको प्रदेश राजधानी तथा नामाङ्कन विषय समितिको प्रतिवेदन सभा समक्ष टेबल गर्दछु। मिति 2077/3/10 बिन्दु कुमार थापा प्रदेश सभा सदस्य। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 17 गते दिनको 1 बजे अहिले सुन्नु प्रदेश सचिव कोषबाट खर्च गर्ने अधिकार मन्त्रालय निकाय तथा सचिवालयले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गर्न सक्ने व्यवस्था गरेको छ। सीमा कोरेको छ, त्यो सीमामा हामी अहिले बसिरहेका छौँ। आज शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम भएको हुनाले हामी शान्तिपूर्ण ढङ्गबाटै हामी चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यदि आगामी दिनमा हामी अझै सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ, त्यसैले आजको यो कार्यक्रम अब सुरुवात गरिदिनु हुन म तर पनि अझै पनि घुस पचाए जस्तो गरिरहेको हुनाले आज यो नामकरणको बारेमा प्रदेश सभामा छलफल गर्ने भएको हुनाले हाम्रो कुरा अब सडक पनि हामी शान्तिपूर्ण ढङ्गबाट सुनाउँछौँ भनेर हामी यो आज बाल मन्दिर चोकमा हामी यो नदीपुरको यो चोकमा धर्ना कार्यक्रम सुरु गरिरहेका छौँ। हामी आज तमुवान मगरनाथ प्रदेश नामकरण गराउनको निम्ति यो चोकमा हाम्रो भावना सम्बोधन हुनुपर्छ, हाम्रो मागलाई सुन्नुपर्छ भनेर प्रदेश सभालाई हामीले सुनाउन चाहिरहेका गर्न चाहन्छौँ। सभासदज्यूहरू, तपाईँले अझै हाम्रो
राखिदिनुहोस्, आजै हाम्रो कुरा सुनिदिनुहोस्। यदि आज हाम्रो कुरा सडकको आवाजबाट सुन्नु भएन भने भोलि सङ्घर्षको आवाज आवश्यक पऱ्यो भने बन्दुकको आवाज सुनाउन पर्ने दिन पनि आउन सक्ने त्यो खालको एउटा चुनौती हामीले यहाँलाई दिन चाहन्छौँ। त्यसैले होसियार सावधान रहनुहोस्, शान्तिपूर्ण बाटोमा तपाईँले अब हाम्रो आवाज सुन्नुपर्छ भन्ने ढङ्गबाट यो शान्तिपूर्ण धर्ना हामीले दिइरहेका छौँ र आग्रह गर्दछौँ। हामीले भनिरहेका छौँ अहिलेसम्म आदिवासी जनजाति लगायत बहुसङ्ख्यक नेपालीहरू विभेदमा पारिएका छन्। जातको अर्मला होइन, मोला हो, मोला मोला नासा हाम्रो नामै खायो, नामै उठ्यो, तर पनि हामी अहिले शान्ति रूपबाट बसिरहेका छौँ। यता जाउँ, मौजालाई के भन्थ्यो, मौजा भन्थ्यो, हाम्रो कोण कोणै हुनुपर्छ, हाम्रो घान्द्रुक होइन, हाम्रो कोण कोणै हुनुपर्छ, हाम्रो चिउली चिउली हुनुपर्छ, सिक्लेस होइन, भाषा कला संस्कार संस्कृति यस्तै गाउँको नाम खोसी जस्तो सबै कुरा खोसिसक्यो। अब